यो फिल्ममा लाग्ने एकदम धेरै पर्सन्टेजलाई चाहिँ मलाई लाग्छ उहाँहरूको स्वास्थ्य चाहिँ त्यति ठिक छ जस्तो मलाई लाग्दैन, किनभने फिल्म इन्डस्ट्रीमा हामी जुन प्रकारले काम गर्छौँ नि, काम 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 भनेर काम सिद्ध्याउन मात्र जोड लागेर हुन्छ हाम्रो, न त खाने टाइमिङ प्रपर हुन्छ होइन, बिहान आयो बिहान आउने बित्तिकै त्यही हो, धेरै जसो सेटमा चाहिँ चाउचाउ नै भएको छ बिहान बिहानै त्यो पनि चिल्लो खाले, अनि त्यो पाक्यो जे पाक्यो छ त्यही त खानु पऱ्यो, अनि त्यो हुन्छ त्यसो गरेर दिउँसो खाना खाने टाइमको ठेगा नै हुँदैन, कहिले बाह्र बजे एकछिन गुजर गर्ने खाइ पनि हालिन्छ, कहिले नै एकछिन पाँचै पनि भन्छ कि दिनभरिको खानेहरू के चिया र बिस्कुटहरू के भइरहन्छ, अनि त्यसले गर्दा चाहिँ तुरन्तै देखिँदैन खास मलाई अहिले जुन यो ग्यास्ट्रिकको समस्या देखिरहेको छ जुन बेलामा आजभन्दा छ सात वर्ष अगाडि जतिखेर चाहिँ फिल्म इन्डस्ट्रीमा लाग्नलाई स्ट्रगल गरिरहेको थिएँ त्यतिखेर असिस्ट गर्दै थिएँ कहिले प्रोडक्सनमा कहिले केमा हिँड्दाखेरि हो त्यो समयमा आफ्नो खानामा ध्यान नदिएको चिजहरूको चाहिँ अहिले मैले भोगिरहेको छु, अनि त्यो चिज चाहिँ आफ्नो एटलिस्ट अब चाहिँ म डाइरेक्टर भइसके पछाडि डाइरेक्टर प्रड्युसर भइसके पछाडि मेरो सेटमा चाहिँ अब लगभग त्यो नहोस् है भनेर चाहिँ म कोसिस गरेर हाल्छु जहिले पनि, एटलिस्ट बिहान एउटै चिज मात्र होइन है अलिकति भेराइटीको खाना त्यो अलिकति त्यो खाना राख्ने तरिका पनि अलिकति हेल्दी देखियोस् मान्छेले हेर्दाखेरि नै प्लेट सफा होस् होइन राखेको चिजहरू सफा होस् र दिउँसो चाहिँ हामीले बाह्रदेखि दुईको बिचमा खाना खाइसक्नुपर्छ भनेर त्यसरी चाहिँ बिस्तारै गरेर कहिलेकाहीँ चाहिँ सकिँदैन मिल्दैन कहिले के तर त्यो हेल्थभन्दा ठुलो काम होइन हेर्नु स्वास्थ्य भनेको आम पब्लिक होस् या सेलिब्रिटी होस् या जोसुकै होस् होइन सबैको लागि इम्पोर्टेन्ट छ उति नै इम्पोर्टेन्स लाग्छ होइन अनि हामीले म चाहिँ जबसम्म स्वस्थ हुन्छु तबसम्म मेरो काम पनि ठिक तरिकाले गर्न सक्छु तबसम्म मैले जिन्दगीमा सोचेको सपनाहरूको कुरा गर्न सक्छु तर त्यो सबै चिजको लागि चाहिँ मैले जिउने जीवनशैली कस्तो छ त्यसले पनि धेरै फरक पार्छ, यदि म स्वस्थ छैन भने मेरो वरिपरिको मान्छेहरूले चाहिँ सायद हामीले दिन सक्ने एफोर्ड नै दिन सक्दैन, यो चिज चाहिँ एकदमै बुझ्नु जरुरी छ कि तपाईँको स्वास्थ्यभन्दा ठुलो कुरो चाहिँ जिन्दगीमा अरू केही चिज पनि छैन, यो चिज बुझियो भने टाइममा खाने र खाँदाखेरि पनि के खाइरहेको छु है भन्ने कुरामा अलिकति ध्यान दिनु पऱ्यो, किनभने अहिले हाम्रो सहरमा चाहिँ यस्तो भइरहेको छ कि धेरै सो के अरे अर्ग्यानिक खानाहरू एकदम त्यति छैन कि अनि त्यो भावनाले पनि अलिकति विशेष ध्यान चाहिँ खानपिनमा दियो भने खानपिनबाट नै हामी धेरै चिजबाट जोगिन सक्छौँ, अनि त्यसले गर्दा चाहिँ हुन्छ नि हाम्रो लाइफ कसैलाई पैसा कमाउनु छ कसैलाई नाम कमाउनु छ जे गर्नुलाई पनि जब तपाईँसँग जबसम्म तपाईँ ठिक हुनुहुँदैन तबसम्म त्यो चिजहरूले सायद केही पनि मायने नै राख्दैन, त्यही भएर खानपिनमा बेसी एकदम ध्यान दिउँ होइन के खाने के नखाने आफ्नो शरीरलाई के ठिक छ के ठिक छैन यो चिज चाहिँ थाहा पाइराख्दाखेरि एकदम राम्रो र एटलिस्ट वर्षमा एकचोटि एउटा सामान्य शरीर कुनै जाँच गर्दाखेरि चाहिँ धेरै फाइदा पुग्छ भनौँ न, सो यो हिसाबले लाइफस्टाइल चाहिँ बनायो भने किनभने हामी यसै पनि खास भने हाम्रो खाने टाइम पनि हाम्रो बिहान उठेको दिन खान्छौँ अलिकति जिउमा जिउलाई दिनभरिलाई पुग्ने गरी पनि खाइरहेको हुन्छ होइन खाना बिहान उठेको टाइममा खाइयो भने दिउँसो खाजा अलिकति खाइयो भने बेलुका पनि खाना खाएर टाइममा सुतियो भने त लाइफ त एकदम राम्रोसँग जान्छ तर त्यही चिजमा पनि हामी हेल्चेक गाइड गरिदिँदाखेरि चाहिँ अलिक गडबडी सुरु हुन्छ।